नमस्कार। एक तो टेक्नोलोजीमा स्वागत छ। आजको यस भिडियोमा मैले इमेल अकाउन्टमा हुने अनावश्यक मेलसँग सम्बन्धित रहेर केही जानकारीहरू दिन खोजिराखेको छु। तपाईको मेलमा पनि अनावश्यक कुनै किसिमका अनावश्यक मेल आइराखेर तपाईको इमेल आइडीमा अनावश्यक मेलहरू आइराखेर सताइराखेको त छैन? या त्यस्तो किसिमको अनावश्यक मेलहरू आएर तपाईको इमेल अकाउन्टमा तपाईलाई सताइराखेको छ भने आउनुस् हाम्रो भिडियो अन्त्यसम्म हेर्नु होला। र यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नु होला। र हजुरहरुलाई यो आजको भिडियोबाट इमेल अकाउन्टमा तपाईहरुलाई अनावश्यक आइरहने मेलहरुलाई हटाउन या त्यसलाई चाहिँ रोक्न सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। आउनुस् भिडियोबाट सुरु गरौँ। सबभन्दा पहिला तपाईले मेल अकाउन्ट खोल्नुस्, ब्राउजर खोल्नुस्। ब्राउजर खोलिसकेपछि यहाँ चाहिँ तपाईको मेलहरु खुल्छन्। तपाईको मेल खोलिसकेपछि यहाँ अनावश्यक मेलहरु आइराखेका छन्। हेर्नुस् यहाँ चाहिँ अब यी अनावश्यक मेलहरु यहाँ सोशल मिडिया, यहाँ सोशलहरुले पठाउने मेलहरु पनि छन्, यता प्रमोसनका मेलहरु पनि छन्। यी थुप्रै किसिमका अनावश्यक मेलहरु आइराखेर तपाईको मेलमा यस्तो खालको तपाईहरुलाई नचाहिने अनावश्यक मेलहरु आएर यसरी सताइराखेको हुन सक्छ। यस्ता खालका अनावश्यक मेलहरुलाई हामीले हटाउनको लागि चाहिँ पहिला चाहिँ तपाईको मेललाई खोल्नु पर्ने हुन्छ। तपाईको आइराखेको अनावश्यक मेल छ। सपोज यो मेल मलाई आवश्यक छैन तर यहाँ आइराखेको छ। यस्ता थुप्रै किसिमका मेलहरु आइराखेका छन्। यी मेललाई चाहिँ जस्तो जुन अनावश्यक छ त्यसलाई चाहिँ क्लिक गर्नुस्। अनि यहाँनेर हेर्नुभयो भने यो मेलहरुको यहाँ अनसब्स्क्राइब भन्ने देखिन्छ, तर यहाँ चाहिँ छैन भने यसरी तल सार्नुहोस्। तल सार्नुहोस्, यहाँ अनसब्स्क्राइब हियर भन्ने छ। यहाँनेर यहाँ चाहिँ रिजन माग्छ के को लागि चाहिँ तपाईले यसलाई अनसब्स्क्राइब गर्न चाहनुहुन्छ त। यहाँ अप्सनहरु छन् है, योर इमेल नट रिलेभेन्ट मी अथवा योर इमेलको कुनै रिक्वायर्ड छैन, अथवा यहाँ कुनै पनि अप्सनहरु छन्। तपाईहरुलाई के मन परेन त्यो एउटा चुज गर्नु। सपोज मैले योर इमेल आर नट रिलेभेन्ट टु मी भनेर मैले चुज गरे। अनि यहाँ गएर अनसब्स्क्राइब गरिदिनुस् अनि डन भयो। तपाईको अबदेखि यो मेलबाट तपाईलाई चाहिँ कुनै पनि मेल आउने छैन है। यसलाई चाहिँ इन्टु गर्नुस् र यसलाई चाहिँ अब यहाँबाट हटाइदिन सक्नुहुन्छ। तपाईहरुले यसलाई डिलिट भन्ने छ, डिलिट गरिदिनुस्, यो मेल हट्छ। अर्को यस्तै तरिकाले कुनै पनि मेल, यो मेलमा क्लिक गर्नुस्। कसैको चाहिँ अनसब्स्क्राइब भन्ने यहाँ हुन्छ, यहाँ चुज गर्नुस्। अब यदि यहाँ छैन भने यहाँ तल अनसब्स्क्राइब हियर भन्ने हुन्छ, यो अनसब्स्क्राइब हियर गर्नुहोस्। त्यसपछि यस्तै एउटा कुनै रिजन दिनुस् अनि यहाँ गएर अनसब्स्क्राइब गर्नुस्। हरेक मेल यस्तै किसिमका अनावश्यक मेलहरु तपाईको मेलमा आएर सताइराखेको छ। तपाईलाई चाहिँ यस्तै खालका मेलहरु आएर तपाईको इमेल अकाउन्ट भरि नै पुरै भरि राखेर तपाईलाई आवश्यक मेलहरुलाई खोज्न पनि गाह्रो भइराखेको छ भने यस्तै गरेर तपाईले अनावश्यक मेल थुप्रैलाई चाहिँ ब्लक गर्न या हटाउन सक्नुहुन्छ। हस्त आजको भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा गर्न नभुल्नु होला। र कृपया हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनु होला। आजको भिडियोबाट म छुट्टिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।